नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र पिफको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार राति 8 बजे रेडियो सगरमाथामा सुन्न सकिन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि यो कार्यक्रम सुन्न सकिन्छ। कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तनसँग सम्बन्धित UNFCCC पक्षी राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया, बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत आज भने हामी कोपको 26औं सम्मेलनको ताजा जानकारी र नेपालको उपस्थितिका बारेमा छलफल गर्दैछौँ। COP26 सम्मेलन स्कटल्यान्डको ग्लासगो शहरमा अहिले जारी नै छ। सम्मेलनमा विश्वभरका नेता, विज्ञ, सरकारवाला निकाय, पत्रकार लगायतको उपस्थिति बाक्लो छ। यस्तोमा नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सम्मेलनमा भाग लिई फर्किसक्नु भएको छ। ग्लासगोमा जारी COP26 सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्दै नेपालले पछिल्ला दिनमा भोग्दै आइरहेका जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलनका लागि विश्वका राष्ट्रहरूलाई सहयोग गर्न अपिल गर्नुभएको थियो। यस्तोमा यसपटकको यो सम्मेलनलाई नेपालले धेरै हदसम्म फाइदाजनक रहने अपेक्षा गरिरहँदा अहिलेसम्मको ताजा अवस्था र नेपालको उपस्थितिलाई कसरी लिएको छ त? आज हामी यसै विषयमा कारोबार राष्ट्रिय दैनिककी पत्रकार प्रगति ढकाल र नागरिक राष्ट्रिय दैनिकका पत्रकार श्रीराम सुवेदीसँग छलफल गर्दैछौँ। सुरुमा भने हाम्रो टेलिफोन सम्पर्कमा कारोबार राष्ट्रिय दैनिकमा आबद्ध पत्रकार प्रगति ढकाल सम्पर्कमा हुनुहुन्छ। प्रगतिजी, कार्यक्रम जलवायु सम्मेलन बहसमा यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अहिले जलवायु सम्मेलन बहस स्कटल्यान्डको ग्लासगो शहरमा जारी नै छ। यहाँ पनि त्यहाँ अब रहिरहनु भएको छ होइन? यहाँले नजिकबाट चाहिँ निहालिरहनु भएको छ। पछिल्लो समयमा जुन हाम्रा चाहिँ मुद्दाहरू छलफल गर्न राम्रो चाहिँ तयारी गरिएको भनिएको छ नेपाल सरकारको तर्फबाट, र सम्मेलनमा नेपालले आफ्ना मुद्दाहरू उठान गरेका कुराहरू छन् नि, त्यो चाहिँ के कसरी भयो त? हजुर, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो सम्मेलन हुनु पूर्व नै नेपालले तयार गरेको स्थिति पत्रमा नै धेरैजनाको सहभागी, सबै क्षेत्रको सहभागी गराएर छलफल गरेको थियो र सबै क्षेत्रको प्रतिनिधित्वहरूको भोइसलाई समावेश गरेर स्थिति पत्र तयार पारेको थियो नेपालले। विगतमा भन्दा अहिले सबै क्षेत्रबाट लगभग प्रतिनिधित्व गराइएको छ। जस्तै सम्बन्धित मन्त्रालयहरू अर्थ मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय लगायतका मन्त्रालयहरूको पनि प्रतिनिधित्व भएको देखिन्छ। अन्य गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्रको सहभागिता भएको छ। यहाँ सबैको फरक फरक जिम्मेवारीहरू तोकिएका छन् र आफ्ना जिम्मेवारीहरू पुरा गर्न सबैजनाले प्रयास गरिराख्नु भएको छ। अब नेपालले कस्ता मुद्दाहरू उठाए भनेर नेपालका मुद्दाहरूलाई हेर्दाखेरि चाहिँ नेपालको मुख्य मुद्दा भनेको हामी हिमालय देश भएको हुनाले प्राकृतिक जोखिमको विषयलाई पृष्ठभूमिमा राख्दै बहस भइराखेको छ। यति बेला जलवायु परिवर्तनका कारण हाम्रा हिमालका हिउँ पग्लदै गएका छन्, हिमाल कालो पत्थरको रूपमा परिणत भइराखेको छ भनेर चाहिँ हिमालयका मुद्दाहरू उठाइएको छ र यो विषयहरू विभिन्न साइड इभेन्टहरूमा पनि छलफलको विषय बनाएका छन्। हामीले सोच्दै नसोचेको र प्राकृतिक विपत्तिहरू निम्ताउने खालका घटनाहरू पनि भइराखेको छन् पछिल्लो समय। जस्तै जलवायु परिवर्तनका कारण बेमौसमी वर्षाहरू सहनु पर्यो। हामीले अस्ति भर्खर हेर्दाखेरि पनि मौसम बाहिरिए पछाडि ठुलो वर्षा भयो, जसले गर्दाखेरि बाढी पहिरोबाट 100 जना भन्दा बढीको मृत्यु भएको तथ्याङ्क आइराखेको छ होइन। यसै गरी धानबारीमा असर गर्दाखेरि 8 अर्ब भन्दा बढी क्षति भएको कृषि मन्त्रालयको प्रारम्भिक अनुमान पनि छ होइन। यसले गर्दा हाम्रो धेरै वित्तीय क्षति भइराखेको छ जलवायुका कारण। जलवायु
जनहानि नोक्सानीको क्षतिपूर्तिका लागि छुट्टै वित्तीय व्यवस्थापन हुनुपर्छ भनेर नेपालले एजेन्डा उठाएको थियो। यसमा छलफल भइराखेको छ। यसै गरेर अर्को मुद्दा भनेको चाहिँ औद्योगिक तथा धनी राष्ट्रहरू जसले प्रदूषण गराएका छन् उनीहरूले आफ्नो उद्देश्यलाई बढाएर लानुपर्छ भनेर चाहिँ हाम्रो मुद्दा थियो र यस विषयमा पनि छलफल भइराखेको छ। अर्को मुख्य मुद्दा भनेको चाहिँ विश्वको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने कुरा सुनिश्चित रहोस् भन्ने थियो। यसै गरेर अर्को भनेको चाहिँ एनडिसी जसलाई चाहिँ दोस्रो निर्धारित राष्ट्रिय भुक्तान पनि भनिन्छ, यो नेपालले बनाएको छ होइन। र अनि सन् 2050 सम्म शून्य कार्बन नेट जिरो कसरी हासिल गर्ने भनेर दीर्घकालीन योजना पनि नेपालले बनाइसकेको छ। यो कुरा पनि हाइलाइट गरेर नेपालले एजेन्डा तयार गरेको छ र हामीले गरेका राम्रा कामहरू पनि कोपमा प्रस्तुत गरिएको छ। यो एकदमै राम्रो पक्ष हो। अर्को मूल विषय भनेको चाहिँ जस्तो निर्धारित राष्ट्रिय योगदान, राष्ट्रिय अनुकूलन योजना, दीर्घकालीन शून्य कार्बन उत्सर्जन रणनीति, राष्ट्रिय जलवायु परिवर्तन नीति तथा अन्य क्षेत्रगत नीतिहरू नेपालले जारी गरिसकेको छ र यी योजना कार्यान्वयनहरू गर्नको लागि करिब हामीलाई 1 खर्ब आवश्यक पर्छ भनेर प्रारम्भिक अनुमान गरिएको छ। यदि धनी राष्ट्रहरूले अनुदान बढाएनन् भने हाम्रा चाहिँ आन्तरिक स्रोतले यो कार्यान्वयन गर्न सम्भव छैन, एकदमै चुनौती छ। त्यस कारणले गर्दा वित्तीय सहायता बढाउनु पर्छ भनेर नेपालले दबाब सिर्जना गरिराखेको छ। अनि अर्को मुख्य भनेको चाहिँ वित्तीय लगानीको सुनिश्चित होस्। अहिलेसम्म वित्तीय लगानीको सुनिश्चित हुन सकेको छैन र वित्तीय प्रतिबद्धताको पनि सुनिश्चित होस्। प्रतिबद्धता गरिन्छ तर प्रतिबद्धता पुरा नभएको अवस्था छ। त्यसले गर्दा वित्तीय प्रतिबद्धताको पनि सुनिश्चित हुनुपर्छ भन्ने नेपालको अर्को मुद्दा थियो। कतिपय अन्य क्षेत्रको रकमलाई पनि जलवायुको भनेर राखिएको छ, जलवायुको शीर्षकमा समावेश गरेको छ। अन्य शीर्षकको रकमलाई जलवायुमा चाहिँ सीमित, जलवायुको रकम भनेर चाहिँ जलवायुको शीर्षकमा नराखियोस्, छुट्टै रकम हुनुपर्छ भनेर राखिएको छ। जसरी जलवायु परिवर्तन सम्बन्धी अनुकूलन र न्यूनीकरणका एजेन्डाहरू हुन्छन् होइन, त्यसरी नै लस एन्ड ड्यामेजका मुद्दाहरू पनि स्थापित हुनुपर्छ भन्ने कुराहरू थियो नेपालको मुख्य मुद्दामा। त्यस्तै गरेर अन्य मुद्दाहरू भनेको जस्तै लैङ्गिक विषयका मुद्दाहरू पनि उठाइराखेको छ। जस्तै लिमा एक्सन प्लान 2014 मा आयो, जसले समान सहभागिताको कुरा गर्छ, महिलाको लिडरसिप विकास गर्ने, क्षमता विकास गर्ने लगायतका कुराहरू नीतिगत रूपमा नै समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उठाइएको छ। अर्को मुख्य भनेको आर्थिक पारदर्शिताको कुरा उठाइएको छ। जलवायु परिवर्तन सम्बन्धी विभिन्न कोषहरूमा रकम त पठाइन्छ तर कसले कति पठाइयो भन्ने कुराहरू चाहिँ पारदर्शी रूपमा विश्वले देख्ने गरेर सबैले देख्ने गरेर राखिनुपर्छ भन्ने मुद्दा थियो र यो विषयमा पनि छलफल भइराखेको छ। अनि अर्को भनेको चाहिँ यो नेपालको लागि अन्तर्राष्ट्रिय वित्तमा पहुँच पुर्याउने कुराहरू एकदमै कठिन छ। प्राविधिक रूपले पनि झन्झटिलो भयो, धेरै समय र स्रोत धेरै समय लाग्ने भएर जसमा हामीले बजेट ल्याउनको लागि परियोजना पास हुनको लागि पनि अगाडि नै स्रोत लाग्ने भयो पूर्व तयारीको अवस्थामा नै। त्यसकारण नेपाल जस्ता मुलुकका लागि जलवायु वित्त चाहिँ आवश्यकतामा आधारित हुनुपर्छ र सहज सरल र सोझै पहुँच मार्फत चाहिँ उपलब्ध हुनुपर्छ भन्ने चाहिँ अर्को नेपालको मुख्य मुद्दा थियो। यस विषयमा छलफल र लबिङ भइराखेको छ यति बेला। हजुर, अब ती सवालहरू जुन यी मुद्दाहरू छन् नि त्यसमा चाहिँ जुन रूपमा नेपालले सुनवाईको अपेक्षा गरेका छ नि ती सबै सुनवाई भइसकेका छ वा हुन बाँकी छ त? होइन, सुनवाई भएको छैन, यतिखेर छलफलको विषयमा मात्रै छन्। अब अन्तिमसम्म आशा गरौँ, अन्तिमसम्म केही निचोड आउन सक्छ। अहिले सुनवाई भइसकेको छैन। अब यहाँ पनि सम्मेलनमा सहभागी हुनुहुन्छ होइन, त्यहाँ उठान भएका मुद्दाहरू विषयहरूलाई नजिकबाट निहालिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। अहिलेसम्मको प्रगति, अहिलेसम्मको सम्मेलनको अवस्था हेर्दा यहाँलाई के लाग्छ? नेपालले त्यही अनुरूप फाइदा लिन सक्ने अवस्था छ यो पटक? हजुर हजुर, मैले बढी फोकस जलवायु वित्तलाई गरिराखेको छु। म कारोबार दैनिकमा आबद्ध भएको हुनाले चाहिँ मैले जलवायु वित्तको उपलब्धिलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहे। जस्तो हामीले उपलब्धिलाई हेर्दा वन क्षेत्रमा लगानी वृद्धि गर्दै कार्बन उत्सर्जन र वन फडानी
रोक्ने उद्देश्यले गठित एक अन्तर्राष्ट्रिय गठबन्धन जसलाई लिफ सम्झौता पनि भनिन्छ, यो लिफ सम्झौता भएसँगै नेपालले कार्बन व्यापारबाट 10 अर्ब पाउने प्रारम्भिक अनुमान गरेको छ। तर यो रकम निश्चित होइन, यो घटबड हुन पनि सक्छ। अहिले चाहिँ हामीले टेन्टेटिभ अनुमान चाहिँ 10 अर्ब पाउन सक्छौँ है भनेका छौँ होइन। यो एकदमै उपलब्धि हो यो कोपको। र अर्को भनेको हिजो मात्र भएको डिसिजन म यहाँलाई भन्न चाहन्छु, जलवायु अनुकूलन कोष छ, अल्पविकसित राष्ट्रहरूका लागि निर्माण गरेको एलडिसी कोष भनिन्छ जसलाई होइन। अनि अर्को जलवायु विशेष जलवायु कोष छ जसमा चाहिँ धनी राष्ट्रहरूले हिजो मात्र के डिसिजन गरे भने करिब 1 खर्ब 1 अर्ब 73 करोड रुपियाँ वित्तीय अनुदान थपिने भनेर घोषणा गरेका छन्। यो एकदमै अहिलेसम्मको मुख्य दुईटा उपलब्धि यी हुन् होइन। तर नेपालको लागि यो पैसा ल्याउनको लागि पैसा त थपियो, कोषमा पैसा थपियो, तर यतिकै सहज रूपमा सहज छैन नि त नेपालले ल्याउनको लागि। यसका लागि नेपालले के प्रकारले गर्नुपर्छ, धेरै होमवर्कहरू गर्नुपर्छ। अनि अहिले चाहिँ अब यो वित्तीय पक्षमा हेर्दा जलवायु वित्तीय अनुदान बढाउनु पर्छ, यतिले पुग्दैन। हाम्रा नीति तथा कार्यक्रम गर्नकै लागि 2050 सम्म हामीलाई 1 खर्ब रुपियाँ आवश्यक पर्छ। यदि वित्तीय अनुदान बढाइएन भने हाम्रा यी नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि हामीलाई चुनौती थपिन्छ भनेर हामीले चाहिँ एकदमै लबिङ गरिराखेको छौँ नेपालले। तर कस्तो भन्दाखेरि चाहिँ ओहो कोपमा आउने बित्तिकै रकम पाउँछ भन्ने पनि होइन नि त होइन। यसले एउटा माहौल सिर्जना गर्ने काम गर्छ। अहिले माहौल सिर्जना गर्ने काम भइराखेको छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र विश्व बैंकको बिचमा पनि भेटघाट भइसकेको थियो र त्यो भेटघाटले पनि एउटा सकारात्मक माहौल सिर्जना गरेको छ भन्ने रिपोर्टिङ आइराखेको छ होइन। जस्तै विभिन्न डोनर एजेन्सीहरूसँग विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर आउनुभएको विशेष गरी अर्थ मन्त्रालयको सरहरूसँग पनि भेटघाट गरिराख्नु भएको छ र उहाँहरू पनि सकारात्मक हुनु भएको छ भन्ने कुराहरू आएको छ। र नेपालले यतिखेर एउटा चाहिँ जलवायु वित्तको एजेन्डा सेल गर्न सफल भइराखेको छ भन्ने कुराहरू आइराखेको छ होइन। हामीले जलवायु वित्तीय लगानी जुटाउन सकिन्छ कि सकिँदैन भन्ने यस्तो खालको प्लेटफर्म हो नि त कोप भनेको। यसले गर्दाखेरि यो वित्तीय लगानी जुटाउनको लागि विभिन्न तवरबाट लबिङ भइराखेको छ। हाम्रा एजेन्डा कसरी सेल गर्न सक्छौँ भन्ने कुरामा भर पर्ने भयो। दात्री निकाली गरेको वित्तीय प्रतिबद्धताहरू पुरा गर्न सकिराखेका छैनन् होइन। यो प्रतिबद्धता पुरा गराउनको लागि चाहिँ अहिले दबाब सिर्जनाहरू भइराखेको छैन। जस्तो जलवायु वित्तसँग सम्बन्धित विषयमा चाहिँ 2021 देखि सन् 2025 सम्मका लागि 100 बिलियन अमेरिकन डलर चाहिँ प्रति वर्षको प्रतिबद्धता कार्यान्वयन हुनुपर्छ भनेको थिएन। तर हालसम्मको अवस्थालाई विश्लेषण गर्दा के देखिन्छ भने विकसित राष्ट्रहरूले प्रति वर्ष उपलब्ध गराउने भनेको चाहिँ 100 बिलियन अमेरिकी डलर 2023 सम्ममा पछि मात्रै पुरा गर्ने देखियो होइन। यो एकदमै गम्भीर विषयको रूपमा लिएको छ। उनीहरूले प्रतिबद्धता पुरा गर्नुपर्छ भनेर दबाब सिर्जना भइराखेको अवस्था त छ होइन। तर के गर्छन् भनेर चाहिँ यो कोपको अन्तिम सम्ममा चाहिँ हेर्न बाँकी छ। हजुर प्रगतिजी, यहाँले अब ती प्रतिबद्धताहरूलाई हेर्न बाँकी बताइरहँदाखेरि नेपालले पछिल्ला समयमा जलवायु जन्य प्रकोप र विपत्तिहरूको जुन सामना गर्दै गएको अवस्था छ होइन, ती सवालहरू नेपालले उठान गरेको अहिलेको अवस्था छ। अब यसमा चाहिँ यो उपलब्धि र प्रतिबद्धताहरू हासिलका लागि चाहिँ कस्तो आशा राख्ने ठाउँ छ त अब हामीले? अहिले आशा हेर्दाखेरि अब अन्तिमसम्म के हुन्छ त्यो हामीले हेर्न बाँकी छ। तर पनि हामीले राखेका आशाहरूमध्ये मुख्य जलवायु वित्त बजेट बन्न सक्छ भन्ने चाहिँ एउटा हामीले आशा राखेका छौँ होइन। अनि अर्को भनेको बढी उत्सर्जन गर्ने देशहरूले चाहिँ तापक्रम वृद्धिलाई घटाउनका लागि पहल गर्ने छन् र जुन हामीले राखेको लक्ष्य छ नि विश्वको तापक्रम वृद्धिलाई
1.5 डिग्री सेल्सियसमा सीमित राख्ने भन्ने मुख्य एजेन्डा छ होइन। त्यसमा सकारात्मक हुनेछन् धनी राष्ट्रहरू भन्ने एउटा आशा राखिएको छ होइन। हामी नोक्सानीका लागि बनेका छुट्टी संयन्त्र जुन छ त्यो संयन्त्र कार्यान्वयन हुन्छ भन्ने विश्वास लिएको छ एउटा होइन। जसले नेपालले जति सक्दो आफ्नो पक्षमा बजेट पार्नको लागि जुन एउटा कोसिस गरिराखेको छ होइन। र यो वित्तीय बजेट बढ्न सक्छ भन्ने पनि एउटा चाहिँ हामीले आशा राखेका छौँ होइन। जस्तो अहिले अघिल्लो साता भएको प्राविधिक छलफलमा समस्या समाधान भएन र यो अब मन्त्री स्तरीय बैठकमा जान्छ भन्ने आशा राखेको छ। र यसले चाहिँ जुन हामीले धनी राष्ट्रहरूले गरेका प्रतिबद्धताहरू छन् जस्तो आर्थिक प्रतिबद्धताहरू पनि छन् होइन, यिनीहरूले पुरा गर्छन् भन्ने एउटा विश्वास राखेको छ अहिलेसम्म हेर्दा। अब बाँकी दिनहरूसम्म ती प्रतिबद्धताहरू पुरा गर्नको लागि उनीहरू कतिको तयार हुन्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। उनीहरूले प्रतिबद्धता कुन रूपमा पुरा गर्छन् त्यो हेर्न बाँकी रहेको अहिलेसम्मको अवस्था र त्यो अनुसारले चाहिँ नेपालले जुन पछिल्ला समय चाहिँ आशा गरेको ठाउँ छ र यसको प्रतिफल चाहिँ प्राप्त हुन सक्छ भनिरहँदाखेरि अब ती प्रतिफल प्राप्त हुन सक्ने अपेक्षा र नेपाल चाहिँ लाभ लिन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ भनेर भन्न सकिने ठाउँ रह्यो त त्यसो भए? हजुर, अवश्य नै नेपालले पनि लाभ लिन सक्छ। जस्तो मैले अघि नै कुरा गरिसकेँ होइन। हाम्रा विभिन्न कोषहरू छन् त, जलवायु वित्तीय कोषहरू होइन, हरित जलवायु कोष छ एउटा, अनि जलवायु अनुकूलन कोष छ, एलइसी फन्डहरू छन्। यदि उनीहरूले आफ्नो प्रतिबद्धता पुरा गरेर चाहिँ आर्थिक प्रतिबद्धता पुरा गरेर आफ्नो आर्थिक दायित्व बढाए भने ती कोषमा रकम थपिन्छ र नेपालले एक्सेस गर्न सक्छ सहज रूपमा चाहिँ यदि त्यसमा थपिने। अर्को भनेको यो विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने जुन कुरा छ नि, यदि यो कुरामा उनीहरू सहमत भए भने अवश्य नै हामीलाई फाइदा हुन्छ। किनभने जलवायु परिवर्तनका कारण हामीले धेरै समस्याहरू भोग्यौँ न त होइन। यो विश्वव्यापी समस्या हो र विश्वव्यापी रूपमा उठेको समस्या समाधानका लागि उनीहरू तय भएनन् भने हामी चाहिँ यसको क्षतिपूर्तिका लागि रकम मात्र माग्ने होइन कि जलवायु परिवर्तन न्यूनीकरणका लागि पनि पहल भइराखेको छैन। यसले अवश्य नै हामीलाई फाइदा गर्नेछ। हजुर, हुन्छ प्रगतिजी, यहाँले आफ्नो निकै अमूल्य समय दिएर हामीसँग कार्यक्रममा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि प्रश्नको लागि। हुन्छ, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कारोबार राष्ट्रिय दैनिकमा आबद्ध पत्रकार प्रगति ढकाल। हामीसँग कार्यक्रममा COP26 सम्मेलनको ताजा जानकारी र नेपालको उपस्थितिका सम्बन्धमा छलफल गर्नुहुँदै अब हामी यसै विषयमा नागरिक राष्ट्रिय दैनिकका पत्रकार श्रीराम सुवेदीसँग पनि छलफल गर्दैछौँ र उहाँ पनि यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रीरामजी, यहाँलाई कार्यक्रम जलवायु सम्मेलन बहसमा स्वागत छ। हजुर, धन्यवाद। संयुक्त राज्यको ग्लासगोमा जुन अहिले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि COP26 सञ्चालन भइरहेको अवस्था छ होइन, यो हालसम्मको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? धन्यवाद। अब हामी त यो अन्तिम दिनमा, अब आज तपाईँ र म कुरा गरिरहँदाखेरि चाहिँ यो 13 दिने सम्मेलन शुक्रबार समापन हुँदैछ। त्यसले गर्दा झन्डै हामी यो सम्पूर्ण सम्मेलनको अन्तिम घडीमा पुगेका छौँ र अन्तिम भन्दा पनि यो झन् महत्त्वपूर्ण घडीमा पुगेका छौँ। अब यो सम्मेलन किन महत्त्वपूर्ण छ भने यसलाई कि गर या मर अथवा अन्तिम तथा उपयुक्त अवसरको रूपमा विश्वले सुरुदेखि लिएको हो। किनभने विश्वमा अहिले पृथ्वीलाई, तपाईँ हामीलाई शरीरमा ज्वरो आउँदा जसरी शरीरलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यस्तै पृथ्वीलाई पनि पृथ्वीको तापक्रम बढेर पृथ्वीलाई ज्वरो आइरहेको छ। जब पृथ्वीलाई ज्वरो आउँछ त्यसपछि पृथ्वीमा आश्रित भएका जीव र अरू जगतका सम्पूर्ण प्रक्रियाहरू र पारिस्थितिकीय प्रणाली जुन छ त्यसलाई असर पर्छ। मैले भनेको होइन, किनकि संयुक्त राष्ट्रकै यो सम्मेलन हुनुभन्दा अगाडि विभिन्न वैज्ञानिक प्रतिवेदनहरूले के प्रश्न पारे भने तपाईँले पृथ्वीको जुन तापक्रमलाई
प्यारिस एग्रिमेन्टले 2015 मा भएको थियो त्यसले चाहिँ 1% 1.5% भन्दा बढी वृद्धि हुन नदिने त्यो भनेको औद्योगिक क्रान्ति जुन 200 वर्ष अगाडि भएको थियो त्यति बेला पृथ्वीको जुन ज्वरो नापिएको थियो त्यो तापक्रम भन्दा बढी बढ्न नदिने भनेर विश्वका झन्डै 200 देशहरूले प्रतिबद्धता व्यक्त गरेका थिए र त्यसपछि यो कोपको श्रृङ्खलामा संयुक्त राष्ट्रसङ्घीय यो जलवायु सम्बन्धी महासंरचना महासन्धि भन्छ कोपलाई त्यसको झन्डै 25 वटा बैठकहरू भइसकेका छन् त्योभन्दा अगाडि पनि यसका श्रृङ्खलाहरू सुरु थिए तर अहिले विषयवस्तु किन महत्त्वपूर्ण भयो भने अहिले पछिल्ला वैज्ञानिक तपाईका नतिजाहरूले के देखाए भने पृथ्वीको तापक्रम हामीले आशा गरेको भन्दा अनपेक्षित रूपले धेरै बढेको छ त्यसको कारणले पृथ्वीमा विषम मौसमका घटनाहरू र जलवायुका विपदका घटनाहरू अमेरिकादेखि जर्मनदेखि नेपालदेखि लिएर जंगली आगोदेखि लिएर तातो हावादेखि लिएर र तपाईले हामीले बेहोरेका मेलम्चीको बाढीदेखि लिएर अनि मनाङ र मुस्ताङमा जाने आएको वर्षादेखि लिएर अचम्मका जुन यस अघि कहिले कल्पना नगरिएका घटनाहरू र ती पहिला अलिक थोरै हुन्थे भने अहिले धेरै धेरै भइरहेका छन् त्यसले गर्दाखेरि अहिले यो सम्मेलनको मूल उद्देश्य र सुरुदेखि नै यो सम्मेलनलाई 2015 पछिको 2015 अर्थात् प्यारिस सम्मेलन पछिको यो सम्मेलन सबैभन्दा महत्त्वपूर्ण हुन्छ र विश्वका नेताले यस पटक गफ मात्रै होइन भाषण मात्रै होइन र केही गरेर देखाउनु पर्छ भन्ने एउटा आम अपेक्षा भएको सम्मेलन भएको कारणले गर्दाखेरि यो सम्मेलनले केही नतिजा दिन्छ भन्नेमा धेरैको आशा छ अहिलेसम्म तपाईको प्रश्नको म पृष्ठभूमिमा जान्छु अहिलेसम्म पनि यो छलफल जारी नै छ र नर्मल्ली यो अन्तर्राष्ट्रिय नेगोसिएसनमा चाहिँ अन्तिममा धेरै निर्णयहरू हुने भएको कारणले गर्दाखेरि अझै पनि यहाँ नेपालमा सहभागी र अरूले पनि अझै आशावादी रहेका छन् हिजो मात्रै तपाईले पाउनुभयो होला संसारका सबैभन्दा बढी सामरिक महत्त्वका देश अमेरिका र चीन शक्ति राष्ट्र मात्र होइनन् संसारमा पृथ्वीको तापक्रम बढ्नको लागि जिम्मेवार मानिने कार्बन उत्सर्जन गर्न पनि उनीहरू पहिलो र दोस्रो नम्बरमा आउने देशले हिजो के घोषणा गरे भने आफ्ना विमतिहरूलाई छाडेर अब हामी मिलेर सहकार्य गर्छौं र पृथ्वीको तापक्रमलाई अबको एक दशकमा 1.5 डिग्रीको जुन हाम्रो इच्छा छ त्यसलाई जीवित राख्नलाई हामी मिलेर काम गर्छौं भनेर घोषणा गरेका छन् र यो ग्लासगो सम्मेलनको अब के कसो होला भन्ने जुन एउटा थियो त्यसमा चाहिँ यो हिजोको घोषणाले पनि यहाँ एउटा सुखद सन्देश दिएको छ त्यसले गर्दा समग्रमा भन्ने भने अब यसका तपाईले यो सम्मेलनलाई यसका पृष्ठभूमिसँग जोडेर हेर्नुपर्ने हुन्छ किनकि अब विकासको क्रममा धेरै राष्ट्रहरूले आफ्नो धेरै औद्योगिक अथवा अरू प्रतिष्ठानको कारणले गर्दा धेरै कार्बन उत्सर्जन गर्ने गरेका छन् विकसित राष्ट्रहरूले भने अर्को एउटा विकासशील र अल्प विकसित राष्ट्रहरूले चाहिँ कार्बन उत्सर्जन र जलवायु परिवर्तनमा त्यति धेरै प्रभाव नहुँदा हुँदै पनि जलवायु जन्य विपदको जुन तपाईको जुन असर हुन्छ त्यो सबैभन्दा बढी ती राष्ट्रलाई पर्छ तपाईको समुद्रको नजिक रहेका राष्ट्रहरू हिमालसँग जोडिएका राष्ट्रहरू हामी जस्ता नेपाल जस्ता राष्ट्रहरूले चाहिँ तपाईको कार्बन उत्सर्जनमा हामीले केही गरेका छैनौं हैन तर त्यसको प्रभाव चाहिँ अहिले के भयो भने कुनै चीज स्थानीय र कुनै चीज विश्वव्यापी छैन जलवायुको समग्र प्रभाव विश्वको कुनै पनि उसमा पृथ्वीको समग्र इकोसिस्टममा प्रभाव पार्ने भएको भएर यो सम्मेलन प्रति एकदमै ठूलो आकांक्षा र एकदमै ठूलो तपाईको अपेक्षा छ र आशा गरौँ अझै 2 दिन बाँकी भएको कारणले गर्दा अब केही हुन्छ र केही महत्त्वपूर्ण जस्तै कि केही छलफलकै क्रममा छन् केही डिसिजन हुन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौं। हजुर श्रीरामजी
यहाँले जुन अझै आशा गर्ने ठाउँको कुरा राखिरहँदाखेरि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँको भ्रमण गरेर अर्थात् चाहिँ भनौँ न सम्मेलनमा सहभागी भई स्वदेश फर्किसक्नु भएको छ र त्यहाँ उहाँले सम्बोधन पनि गर्नुभएको थियो होइन, र त्यहाँ उहाँले सहयोगको अपेक्षा पनि राख्नु भएको छ अन्तर्राष्ट्रिय समुदायहरूसँग। अब यसमा चाहिँ त्यो भएका पहलहरूलाई कसरी लिनुहुन्छ यहाँले? नेपालले यसपटक तयारी कमजोर थिएन, राम्रै थियो, तर त्योभन्दा पनि अझ बढी हुन सक्थ्यो। जलवायुलाई कसरी हामीले अझ महत्त्वपूर्ण हाम्रा संरचनामा, नीतिमा अथवा हाम्रो फङ्सनालिटीमा त्यसलाई जलवायुलाई सम्बोधन गर्ने हाम्रा संरचनालाई अझ कति शक्तिशाली रूपमा अगाडि आउन सक्छौँ भन्ने प्रश्न हामीले पनि बेला बेला समाचारमा लेख्दै आएका हौँ। र मूल कुरा प्रधानमन्त्री जस्तो देशको राष्ट्र प्रमुखले आएर तपाईँ सम्बोधन गर्नु भनेको यो समस्या नेपाल जस्तो राष्ट्रको लागि कति महत्त्वपूर्ण छ र हामी कति गम्भीर छौँ भन्ने प्रधानमन्त्रीको सहभागिताले प्रश्न पारेको छ। र यो सम्मेलनमा विश्वका नेताहरूको उपस्थितिको हिसाबले पनि धेरै नेताहरूको सहभागिता रह्यो नेपाल सहित। त्यो हिसाबले पनि अघि मैले भने जस्तै यो सम्मेलनप्रति विश्वको समग्र ध्यान रहेको देखिन्छ। विशेष गरी प्रधानमन्त्रीले जुन हामीले अहिले भोग्दै आएका कुराहरू, प्यारिस एग्रिमेन्ट अन्तर्गत तपाईँको यो अनुकूलन, तपाईँ अनि कार्बनको के अरे जलवायुको न्यूनीकरणका हाम्रा प्रयासहरूलाई त्यहाँ मुखरित गरिएको छ। तर अहिले ठुलो समस्या के हो भने जलवायु जन्य विपदबाट हुने हानि नोक्सानीको लागि लस एन्ड ड्यामेज भन्छ, जुन त्यो हानि नोक्सानीको लागि त्यसलाई छुट्टै संयन्त्र र छुट्टै कोष छैन। त्यसले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रमुखता साथ उठाउनु भएको विषय के थियो भने जसरी मेलम्ची अथवा अरू कुनै हाम्रा विपदहरूले गर्दा सिर्जिएको समस्याको कारणहरू मानिसहरू विस्थापित हुन्छन्, मानिसहरूको जनजीवनको तपाईँको सङ्कट पर्छ, त्यस्तो स्थितिमा उनीहरूको क्षतिपूर्ति सम्बोधन गर्नको लागि छुट्टै संयन्त्र अथवा छुट्टै कोषको विकास हुनुपर्छ। समुदायले त्यसलाई सहयोग गर्नुपर्छ, त्यसको लागि गर्नुपर्ने गृह कार्यहरू गर्नुपर्छ भनेर यो विषयमा यहाँभन्दा अगाडि पनि विभिन्न प्रयासहरू भएका छन्। र नेपालले मुखरित रूपमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यसको लागि छुट्टै स्ट्यान्ड एलोन मोडमा हानि नोक्सानीको मुद्दालाई सम्बोधन गर्न छुट्टै एउटा पिलरको रूपमा यो जुन जलवायु नेगोसिएसनको छुट्टै विषयको रूपमा लिएर यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो। र त्यसको विषयमा पनि अझै पनि छलफल जारी छ र अझै पनि यो विषय अलिकति विकसित राष्ट्रले के भनेका छन् भने यो हानि नोक्सानीको विषयलाई अनुकूलनको विषयसँग जोडेर, एडाप्टेसनको विषयसँग जोडेर त्यसबाट सम्बोधन गर्न सकिन्छ भन्ने छ र त्यसको लागि उनीहरूले थप प्रतिबद्धता व्यक्त गर्न चाहिरहेका छैनन्। र उनीहरूले मौसमजन्य विपदका घटनाहरू अमेरिकामा पनि भएका छन्, जर्मनमा पनि भएका छन्, विकसित देशहरूमा पनि भएका छन्। अब त्यो हुँदाखेरि त्यसको क्षतिपूर्ति कसले दिने? त्यही हिसाबले उनीहरूले अलिकति आनाकानी गरेको देखिन्छ। तर यो समग्र समस्याको लागि सब विश्व एक ठाउँमा हुनुपर्छ भन्ने हिसाबले त्यो छलफल जारी छ। र हानि नोक्सानीको विषय प्रधानमन्त्रीले उठाएको विषयमा पनि केही सफलता आउँछ कि भन्ने आशा चाहिँ छ। हजुर, अब प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन र नेपालको तर्फबाट उठान भएका विषयहरूलाई यहाँले चाहिँ एउटा पिलरको रूपमा, एउटा चाहिँ आधार स्तम्भको रूपमा रहेको कुरालाई लगेर जोडिरहँदाखेरि यस खाले सम्मेलनहरू जति पनि हुन्छन्, पहिलाको उदाहरणको रूपमा लिँदाखेरि चाहिँ श्रीरामजी कस्तो भन्दाखेरि रमाइलो आनन्द यस्तो खालकोमा सम्मेलनमा सहभागी हुने भने आनन्दको लागि, रमाइलोको लागि र घुमफिरको लागि मात्रै भनेर जुन तपाईँ हामी पत्रकारहरूले नै पनि त्यो चाहिँ दृष्टिकोण पनि राखेका हौँ होइन। यो पटकको चाहिँ त्यस्तो नभइकन अलि फरक ढङ्गको र नेपाल चाहिँ एकदम विशेष रूपमा चाहिँ टोलीसहित उपस्थिति रहेको र त्यहाँ चाहिँ सहभागितालाई बढीभन्दा बढी बलियो बनाएर आफ्ना जलवायुजन्य प्रकोप र मुद्दाहरूलाई चाहिँ विशेष रूपमा उठान गर्न सफल हुन्छ र त्यो प्रयासमा लागेको भनेर हेरिरहेको अवस्था छ। अब यहाँसँगको कुराकानीको अन्त्यमा चाहिँ यो समग्र कुरालाई कसरी हेर्नुहुन्छ, जुन नेपालको सिङ्गो एउटा मुद्दा छ होइन र नेपालको प्रतिनिधि छ, यी कुराहरूलाई चाहिँ? सही कुरा हो, तर यो के भने यो बेलायतको
यो ग्लास्गोमा भएको सहर यहाँको बसाइ यति महँगो छ, तपाईँ चाहेर पनि थोरै पैसाले घुम्न सक्नुहुन्न एउटा, होइन? अब मैले त यहाँ हाम्रा जलवायुको जुन वार्तामा भएका सरकारी टोलीहरू हामीले त भेट्न पाएका छैनौँ। उहाँहरू त्यति व्यस्त भएर लागिरहेको देखिन नि त। उहाँहरूभित्र कति प्रभावकारी रूपमा आफ्ना कुराहरू प्रस्तुत गरेर नेपालको पक्षमा, पर्वतीय पर्यावरणको पक्षमा, नेपालको हानि नोक्सानीको पक्षमा, नेपाललाई र नेपाल जस्ता अल्पविकसित राष्ट्रको पक्षमा उहाँले कतिको आवाज उठाउनु भएको छ। त्यो हामी नेगोसिएसन जुन भित्र भएका छलफलमा हामी जान पाउँदैनौँ पत्रकारको आफ्नो परिचयले, हाम्रो कार्डले। तर तपाईँले भने जस्तो अलिकति सजिला देशहरूमा बाहिर जाँदा नेपाली प्रतिनिधि मण्डलहरू विषय वस्तुमा गम्भीर रूपमा छलफल नगरिकन बाहिर घुमेको भन्ने जुन बारम्बार आउँछ, त्यो एउटा सजिलो प्रश्नको रूपमा पनि हामीले लिने गर्छ। तर त्यो यहाँ म त्यति लागू भएको म देख्दिनँ, किनकि यहाँ ठाउँ पनि त्यस्तै छ र विषयवस्तु पनि यसपालि अलिक महत्त्वपूर्ण भएको हिसाबले पनि गृह कार्य र गम्भीरताको हिसाबले पनि मैले यहाँ भएका सरकारी र गैर सरकारी, तपाईँको सरकारी मात्रै प्रतिनिधि हुनुहुन्न, यहाँ गैर सरकारी क्षेत्रका पनि नेपाली टोलीमा हुनुहुन्छ। त्यसबाट उहाँहरू एकदमै प्रतिबद्ध भएर यसपटकलाई कम्तीमा यो जुन विश्व अपेक्षा छ त्यो अपेक्षा नेपालको अपेक्षासँग पनि मिलोस् भन्ने हिसाबले लागेको देखिन्छ। त्यसमा कुनै अन्यथा को विषय छैन। तर मूल कुरा तपाईँले भने जस्तो यसले चाहिँ एउटा जलवायु सम्मेलन कुनै बेला यो होक्स हो, यो बेकारको कुरा हो भनेर भनिन्थ्यो भने यो एउटा प्रमाणित र तपाईँको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भइसकेको हिसाबले यसपटक चाहिँ अलिकति केही मुद्दाहरू, जस्तो कि मैले सुरुमा भने तपाईँलाई पृथ्वीको तापक्रमलाई 1.5% मात्रै वृद्धि हुन दिने दिशामा, अनि विश्वका नेताले जुन विकसित राष्ट्रले अथवा G20 समूहले चाहिँ हरेक वर्ष अल्पविकसित र विकासोन्मुख देशहरूलाई चाहिँ 100 अर्ब रुपियाँ बराबरको जलवायु वित्त प्रवाह गर्ने भन्ने उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यो 100 अरबमा तपाईँको 2019 को प्रतिवेदनले झन्डै 80 अरब अमेरिकी डलर उहाँहरूले प्रवाह गरेको देखिएको छ। त्यसले गर्दा जुन हामी त्यो लक्ष्य थियो त्यो पूरा हुन सकेको छैन। त्यसले गर्दाखेरि विकसित राष्ट्रहरूले आफूले गरेका वाचाहरू पूरा गर्नुपर्छ। अल्पविकसित राष्ट्रले पनि आफूले गर्नुपर्ने तयारी र अरू यस व्यवस्थाको लागि पनि पछि पर्नु हुँदैन, किनकि यो विषय तपाईँ हामी सबैसँग जोडिएको विषय हो। यसमा त र म भन्ने शब्द छैन, हामी भन्ने शब्द बढी महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा आशा गरौँ अब यो ग्लास्गो सम्मेलन एक किसिमले जसरी तपाईँको प्यारिस सम्झौतालाई कोसे ढुङ्गाको रूपमा मानिन्छ, ग्लास्गो सम्मेलन पनि त्यही कोसे ढुङ्गाको रूपमा प्रमाणित हुनेछ। हुन्छ श्रीरामजी, यहाँले जुन आफ्नो महत्त्वपूर्ण समय दिएर यो विषयमा कुराकानी गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद। हस्, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालदेखि यहाँसम्म यति धेरै दुःख 2-3 दिनको प्रयासले तपाईँ र म जोडिन पायौँ। धन्यवाद। हुन्छ, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नागरिक राष्ट्रिय दैनिकका पत्रकार श्रीराम सुवेदी। हामीसँग कार्यक्रममा COP26 सम्मेलनको ताजा जानकारी र नेपालको उपस्थितिका बारेमा थप कुराकानी गर्नुहुँदै यो छलफलसँगै कार्यक्रम जलवायु सम्मेलन बहस सकिएको छ। यस्तै अर्को विषय लिएर अर्को हप्ताको शुक्रबार यसै समयमा हामी फेरि उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।